ओके त आज है सानो राइड गरौँ भनेर सोचेँ र सर्वप्रथम चाहिँ यसको राइडको लुकिङ मिरर बनाउनु छ है, त्यही कारण पनि सानो मोटर राइडको साथमा निस्किरहेको छु। यो चाहिँ मानिसले बाइक केही दिनको लागि यहाँ छोडिरहेको है, चलाउनुहोस् पनि भनेर, र किन नचलाउनु त, सानो मोटर राइड गरिदिउँ भन्ने सोचेँ है। र यो चाहिँ हो तपाईँको ड्युक 200। पाउँदैन अरे, यहाँ चाहिँ मार्केटै जानुपर्ने रहेछ। ल फाइनल्ली पाइहाल्यो हाम्रो लुकिङ ग्लास। नयाँ लुकिङ ग्लासमा कस्तो देख्छ, दामी देख्दो रहेछ, छिटेको देखेले त होइन। ल यहाँबाट है, ऊ आजको मौसम माथि एरोप्लेन उड्दै गरेको है, गरम पनि चढ्दै गरेको। ल The next day. सेकेन्ड डे है, सेकेन्ड ब्लग। सो नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल सिम्पल ब्लग्समा है। हिजो मात्रै यो चाहिँ हामीले फेर्यौँ है, लगायौँ नयाँ। सो आज चाहिँ हल्का बाहिर निस्कौँ, इट्स अ जिम टाइम है। सो इट्स अ जिम टाइम, अब जिमतर्फ जाउँ है, किनभने यु हेभ टु फिट यर बडी टु है। अहिलेको जुन लाइफस्टाइलमा तपाईँले आफ्नो शरीरलाई पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब म जिम जाने हो। त्यहाँबाट चाहिँ तपाईँको आज म तपाईँलाई यताको अलिकति सेयर गराइदिन्छु है। अहिले त त्यति दामी भाइब्सहरू देख्न पाइँदैन, र पनि चेष्टा गर्छु है, तपाईँलाई म एउटा ठाउँ लान्छु है, जहाँ चाहिँ एउटा चिज देखाउने छु है। र त्यही हो आजको सानो मोटो ब्लग है, KTM DUKE 200 मा। लेट्स सी, होप फर द बेस्ट है। आज ट्राई गऱ्यौँ कस्तो हुँदो रहेछ है। र भन्नै पर्दाखेरि चाहिँ मैले बाइकमा चाहिँ कहिले पनि मोटो ब्लग मेरो च्यानलमा लिएको थिइनँ है। सो आज सानो बाइक राइड हुनेछ। पहिले कोली स्टार्ट गरौँ है। Internet's gone low, so time is for. माइक नजोडौँ जस्तो लागेको थियो कि बाइक आवाज सुनाउनु लागि, तर के गर्नु, भोइस पनि त राम्रो आउनु पऱ्यो है। भोइस पनि त आउनु पऱ्यो मेरो, तब त तपाईँहरूसँग राम्रै कनेक्ट हुनु पाउँछु, हो क्या नभन्नुहोस् त। सो म चाहिँ जाँदैछु जिमतर्फ है, र भोइस त यसले गाडीको अवस्था तान्दियो होला, तर यसमा अलिकति नोइज क्यान्सलेसनले गर्दाखेरि चाहिँ त्यति भोइस उयो हुँदैन होला है, तान्दैन होला, बाइकको आवाज तान्दैन होला। सो लेट्स सी, होप फर द बेस्ट है। र म तपाईँलाई टाइममा विदाउट माइक है, र जुन मेरो क्यामेराले तान्दैछ भोइस साउन्ड बाइकको, त्यो म तपाईँहरूलाई सुनाउने छु है त। सो अहिले त विन्टर सिजन हो, विन्टर सिजनले गर्दाखेरि यो ठाउँहरू चाहिँ त्यति दामी देख्दैन है, तर यो रेनी सिजनमा है, रेनी सिजनमा चाहिँ यो ठाउँहरू दामी हुन्छ। तपाईँले मेरो लास्ट भ्लगमा हेर्नु भएको छ होला है, यो जुन छ यो बारीमा चाहिँ कस्तो दामी खेती हुन्छ हो, तर अहिले भने चाहिँ एकदमै बन्जर सुक्खा साखी छ है यो बारी। हेर्नुहोस् है, अबको तपाईँलाई म अलिक यो जब रेनी सिजनहरू आउँछ है, त्यति बेला म देखाउँछु है। र यो लेकमा चाहिँ सधैँ
365 डेजै पानी हुन्छ है। ल तपाईँलाई एकछिन भेट्छु है। सो अब के गर्नु त, गरम महिना त अब त्यस्तो खास लाग्दैन र पनि अब गरम त झेल्नै पर्यो है। गरम नभई ठन्डा आउँदैन है, ठन्डा नभई गरम आउँदैन। सबै मान्छेलाई चाहिएकै हुन्छ है, गरम ठन्डा सबै। सो यहाँबाट चाहिँ हामी लेफ्ट लिनुपर्ने हुन्छ है त। ओके, सो आवाज तपाईँलाई के कस्तो लाग्दैछ है र आजको यो नयाँ मोटो भ्लग तपाईँहरूप्रति कस्तो लाग्दैछ है। KTM DUKE 200 को गाडी चाहिँ पुरा स्मुथ छ, दामी छ है। तर अब स्पोर्ट्स बाइकहरू भन्दाखेरि नै अब है, यो पनि एउटा हल्का फुल्का त अब सुपर बाइकै भनौँ न है। हामी स्कुटी राइडर्सहरूको लागि त एउटा सानो सुपर बाइकै भनेर सोचौँ न। सो त्यसै कारण मलाई चाहिँ एकदमै दामी, एकदमै हल्का फिल भएर यसमा है। र तर कन्ट्रोलमा चलाउनु पर्ने हुन्छ, किनभने यसबाट अनकन्ट्रोल भयो भने चाहिँ तपाईँलाई अलिकति कन्ट्रोल गर्नु चाहिँ साह्रै पर्छ। अनकन्ट्रोल भयो भने कन्ट्रोल गर्नु साह्रो पर्छ। त्यही भएर एकदम कन्ट्रोल भएर कुदाएको राम्रो। सबै कुरा कन्ट्रोलमै छ है, जे कुराको पनि कन्ट्रोलमै छ। सो अब केही क्षणमा जिम पनि आउन लाग्यो है। अलिअलि जिम गर्छु, त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ है। अब भित्रसम्मको त तपाईँलाई डल्लै त देखाउन सक्दिनँ है, किनभने हल्का फुल्का गर्नेछु। त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ है। जिम पनि आइपुग्यो गाइस है। Internet's gone low, so time is raw. Making love at you, so I'ma sit and just lay in my bed with the thoughts in my head, getting stuck to the race with you. Fall asleep and cruise now. Stress is getting just a little bit lower, mind's getting just a little bit closer. So finally जिम सक्यो है, हत्तु भयो। ल तपाईँहरू पनि डेली एक्सर्साइज गर्नुहोस् है, कमसेकम 1 घन्टा चाहिँ दिनुहोस् आफ्नो शरीरलाई। सो फिट रहनुहोस् है, सुस्त रहनुहोस्, मस्त रहनुहोस्। र अब चाहिँ जाउँ है। यो बाटो चाहिँ पहिला अफ रोड थियो है, धेरै दामी बनाएछ, मजाको है, चिटिक्कै। वाउ, यो हो नि त बाटो, यो हो नि त शैली। बाइकको आवाज त सुन्नु हुँदै होला नि। के हो यो, यहाँ हेर्नुहोस् न, नुडल्स राखिदिएको जस्तो छ त है रुखमाथि। यता पनि त्यस्तै रहेछ। ल हेर्नुहोस् त, हो नुडल्स राखिदिएको जस्तै मजाको देख्दो रहेछ। रुखमाथि चाहिँ लहरा पलाइदिएको रहेछ नि त है। आमामा, यो एरिया चाहिँ एकदमै फ्रेस रिफ्रेस है। अझ विन्टर सिजन भएर यो अझै रेनी सिजनतिर त झन् दामी देख्छ नि यो ठाउँहरू। रेनी सिजनतिर झन् अब दामी देख्छ यो ठाउँहरू हो। विन्टर सिजन भएर चाहिँ अलिकति सुक्खा साकी छ होइन। र जस्तै अब यो गाउँको बाटो हो है, बिस्तारै कुदाउनु पर्ने हुन्छ। सो त्यसै कारण चाहिँ यहाँ बम्परहरू पनि धेरै देख्ने गर्छौँ है। ओके, अफ रोड, ये
ओके मैले के भन्दै थिएँ भने चाहिँ अब यस्तोमा चाहिँ एकदम स्पिड ब्रेकरहरू लगाएको हुन्छ सेफ्टीको लागि है र यस्तो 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 स्पिड ब्रेकरहरू लगाइदिएको हुन्छ र यो चाहिँ एकदमै हामीले हेरेर हिँड्नुपर्ने हुन्छ है किनभने अब यस्तो स्पोर्ट्स बाइक सुपर बाइक्सहरू सायद जे पनि होस् तपाईँको कोही बेला यस्तो स्पिड ब्रेकरहरू देखिँदैन तब चाहिँ एक्सिडेन्ट हुने धेरै चान्सेस हुन्छ है स्किड हुने धेरै चान्सेस हुन्छ र एकपल्ट चाहिँ अब तपाईँको स्पोर्ट्स बाइक्स सुपर बाइक्सहरू चाहिँ लड्यो भने चाहिँ अलिकति कन्ट्रोल गर्न चाहिँ अलिकति साह्रै पर्छ है ओके ल म तपाईँहरूलाई एउटा मजाको ठाउँ देखाउने छु है एकपल्ट गएको थिएँ अहिले छ कि छैन त्यो ठाउँ चाहिँ है त्यो ठाउँमा त्यो चिजहरू देखिन्छ कि देखिँदैन अहिले चाहिँ आई डोन्ट नो है होप फर द बेस्ट जति पनि तपाईँहरूले केटिएम ड्युक ल्याउने चाहनाहरू लिँदा हुन्छ है राम्रो छ गाडीको पर्फर्मेन्स र 200 हो यो साउन्ड पनि राम्रो लाग्यो म त मजाको लाग्यो है ट्रर गरेर कस्तो मजाको साउन्ड आउँछ फिल हुन्छ क्या कुदाउँदाखेरि तर मलाई अलिकति यसमा चाहिँ के लाग्यो भन्दा चाहिँ तपाईँले हाफ प्यान्टहरू लाउनु भएको छ भने चाहिँ त्यो खुट्टामा फिल हुँदो रहेछ क्या गर्मी त्यो तातो हुँदो रहेछ क्या मुनि प्यान्टहरू लाग्छ भने त्यस्तो फिल हुँदैन रहेछ तर तपाईँको हाफ प्यान्टहरूमा चाहिँ अलिकति गर्मी लाग्दो रहेछ है बाँकी त ओभरअल दामी छ गाडी मक्कन छ ल यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ है वाउ यो हो नि त बाटो यो हो नि त शैली भनेको जस्तो क्या यो बाटोमा चाहिँ तपाईँले 4 व्हिलरहरू है 2 व्हिलरहरू एकदम सिक्दा दामी हुने रहेछ है ओके ल म चाहिँ फाइनल त्यो डेस्टिनेसनमा आइपुगेँ जो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्थेँ है गाडी चाहिँ यहाँ पार्किङ गरौँ है सेफ्टीमा पार्किङ गर्नु पऱ्यो नि त ल तपाईँलाई चाहिँ म यो चियाबारी चाहिँ देखाउनु खोजिरहेको थिएँ है वाउ हेर्नुहोस् त अम्बो ल वाउ यस्तो अग्लो अग्लो चियाबारी चाहिँ मैले फर्स्ट टाइम देखेको होला चियाबारी नै हो नि यो यहाँ हेर्नुहोस् त हो फुल फुलेको छ वाउ यो सबै कति अग्लो अग्लो है वाउ ए चियापत्ती नै हो नि फुल देख्नुमा हो वाउ यो भित्र चाहिँ कटिङहरू भएको रहेछ है पुर्निङहरू भएको होला सायद अम्बो कत्रो अग्लो अग्लो होइन है चियाबारी ल हेरिहाल्नुहोस् यत्रो मात्रै देखेको हामी देख्छौँ है यो खालको चियाबारी देख्दा त अन्त कसो होला थाहा छैन अब यसको युजेस चाहिँ के छ है ल हेर्नुभयो टी प्लान्टेसन लामो लामो अग्लो अग्लो टी प्लान्टेसन आम्मामा यो रुख त कस्तो हो बाप्रे यसमा चाहिँ अब समर सिजन लाग्दैछ है त्यो भएर आम्मामा यो रुखको छहारीमा चाहिँ बस्नु मजा आउँछ क्या यस्तो रुखको छहारी चाहिँ अब चाहिन्छ क्या गरममा ल त अब लाग्नुपर्ने हुन्छ है Internet's gone low, so time is for
making love with your soul. I'ma sit and just lay in my bed with the front of my head getting stuck to the race with you. For a sleeping cruise, no. Stress is getting just a little bit lower. Mine's getting just a little bit closer. Find somebody in my life that can make it for. I'll be lost, I'll be found in the broken. Way out in the crowd, feeling open. Find somebody in my life that can make it for. That one's just me times two.